Hello, welcome to my channel. तपाईहरुलाई raiexplore च्यानलमा स्वागत छ। वेल आज चाहिँ तपाईहरुलाई म एउटा सानो इन्फर्मेसन लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बजारमा एउटा Redmi Buds 3 Pro भन्ने आएको रहेछ। त्यो चाहिँ कस्तो रहेछ, के खालको रहेछ भनेर मलाई एकदमै उत्सुकता लागेर चाहिँ मैले यो किनेको छु है। अनि यो कस्तो रहेछ भनेर तपाईहरुलाई पनि त देखाउन, अब मेरो सब्स्क्राइबरहरु पनि इच्छुक हुनुहुन्छ कि भनेर चाहिँ हल्का देखाउने प्रयास गरेको छु। अब यसमा सानोतिनो त्रुटि हुन सक्छ, त्यसको लागि अहिले नै तपाईहरु प्रति क्षमा माग्दै अब कार्यक्रमलाई चाहिँ अघि बढाउन चाहन्छु। सो यो प्रोडक्टको नाम चाहिँ Buds 3 Pro Redmi भन्ने कम्पनीको रहेछ है। So well, I'm going to unbox this one first. अब यो कैँचीले काट्नु कि हँसियाले काट्नु कि गर्ने, यहीँबाट सुरु गरिदिउँ हैन। सो यो कस्तो खालको रहेछ, बाफ्रे। वेल अब यो त काट्यो, ओहो ड्याङ। यसलाई साइडमा राख्दिउँ है। अब यो कताबाट खोल्छ त, अब अझै छ यसमा सर गरेर गन्द्राङ। यसलाई पनि साइडमा राखिदिउँ। वेल अब हामीसँग यसो लो साइडमा यसो तान्नुस् भनेर दिएको रहेछ। यसमा चाहिँ सायद त्यो के भन्छ चार्ज गर्ने पोर्टहरु यिनीहरु के होला है। यो बक्समा एकदमै एट्र्याक्टिभ छ है। बक्स पनि तान्नु पर्यो यहाँ भनेर निकाल्नलाई सजिलो है। सर यस्तो गरेर उल्टोपट्टि रहेछ। यसो खोल्दाखेरि वाउ, ल यो चाहिँ तपाईको कानको प्रकार अनुसारको चाहिँ एयरबडमा कुन चाहिँ खालको प्लग लगाउने भन्ने कुरो चाहिँ सानो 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 ठुलो भनेर साइजको रहेछ है। अनि त्यसलाई चार्ज गर्नलाई चाहिँ यो डाटा केबल, यो चाहिँ अहिलेको यो सीपोर्ट के भन्छ यसलाई, अहिले नयाँ केबल छ यो हैन। एनीवे यसलाई साइड लगाइदिनु। मेन सामानतिर जाँदैछौँ अहिले चाहिँ हामी। यही रहेछ है। अब यसमा अरू केही छैन, बक्स खाली छ। अब भित्र क्याटलगहरु रहेछ हैन। ओहो कसरी सुन्ने भन्ने क्याटलगहरु। एनीवे यसलाई पनि साइड लगाइदिउँ, यसलाई पनि साइड लगाइदिउँ। अब यो क्याटलगलाई साइड लगाउने कि नलगाउने भन्ने कुरो आफ्नै ठाउँमा छ हैन। पछि यसलाई पनि विस्तृत रूपमा हेरौँला के छ जानकारी। अब आयो तपाईको पालो मेन सामानको है। यसलाई गधराङ्ग तान्दियो, सट्ट खोल्दियो, यता साइडमा राख्दियो। अब यो छ बजारमा है। यो चाहिँ यसरी पछाडिपट्टि चाहिँ Redmi भनेर लेखेको रहेछ है। तपाईले देख्न सक्नुहुन्छ कताबाट Redmi हैन। अनि त्यसपछि यसको खोल्ने यो साइडमा चाहिँ तपाईको अन अफ गर्ने प्रेस गर्ने एउटा सानो बटन रहेछ। त्यसपछि चार्जको इन्डिकेटर रहेछ सानो। यसलाई खोल्ने चाहिँ सकेसम्म लाग्छ यस्तो है। झिमिक बत्ती बल्यो, इट मिन्स अब यसमा के भन्छ ब्लुटुथ कनेक्सनको लागि रेडी भयो जस्तो छ है। अनि वाउ कस्तो साइनिङ खालको के है, दामी दामी दामी। ल अब यो टक्क निकालेर हेर्दाखेरि ओ एकदमै यसको क्वालिटी चाहिँ मलाई एकदमै राम्रो लाग्यो। भित्र साउन्ड कस्तो छ त्यो चाहिँ थाहा भएन, तर यसको के भन्छ बडीको स्मुथ, बडीको तपाईको यो के भन्छ सेपहरु हेर्दाखेरि चाहिँ एकदमै दामी लाग्यो। अहिलेको लेटेस्ट उसमा चाहिँ यो राम्रो खालको रहेछ। एनीवे तपाईहरुलाई म बाँकी कुरा चाहिँ अब के भन्छ युज गरेर यसको फिडब्याक
तिमीलाई अर्थात् या तपाईँहरूलाई यो बारेमा सोध्नु छ भने तपाईँले मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसको साउन्ड कस्तो छ, कति पैसा पर्छ, या अग्रम बग्रम होइन, दायाँ बायाँ लेफ्ट राइट, यस्ता यावत कुराहरू चाहिँ तपाईँले मलाई कमेन्ट मार्फत सोध्नु सक्नुहुन्छ। सो यति भन्दै आजको यस अनबक्सिङ रेडमी 3 प्रो लाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। जय नेपाल, थ्याङ्क यू, चाओ, बाई बाई।